हेर्नुहोस्, जिन्दगीमा हिसाब किताब राख्ने गर्नुहोस्। किन थाहा छ? किनकि आजकल आफ्ना भनाउँदाहरूले नै तैँले मेरो लागि के गरिस् भनेर ताना मारिरहेका हुन्छन्। त्यसैले कसैलाई केही सहयोग गर्नुभन्दा पहिला टिप्ने बानी गर्नुहोस्। अनि के गरिस् भनेर उसले सोधिहाल्यो भने यो गरेको थिएँ भनेर देखाइदिनुहोस्। किनकि यहाँ अचेल सम्झिने भन्दा बिर्सिने धेरै छन्। नमस्कार, केही दिनको ब्रेकपछि हामी पुनः उपस्थित भएका छौँ उही जोस, जाँगर र उत्साहका साथ तपाईँहरूकै प्रिय कार्यक्रम रजतपट लिएर। म उही तपाईँहरूकै रजतपट अङ्कल यानि कि प्रकाश सुवेदी। कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हाम्रो यो 2 साताको ब्रेकको अवधिमा नेपाली रजतपटमा धेरै गतिविधिहरू भए। कहिलेकाहीँ त यस्तो लाग्थ्यो कि बेकारमा ब्रेक लिएछ, किनकि गतिविधिहरू त्यस्तै खाले थिए। समीक्षा नगरी नहुने विषयहरू वस्तुहरू थिए। फलामलाई तातेको बेलामा नै पिटेन भने त्यसले कुनै आकार पाउँदैन। थुप्रै कुरा मिस भयो। अहिले अब धेरै कुरा सेलाइसकेको अवस्था छ। तथापि चलचित्र विकास बोर्डले हालै गरेको नेसनल अवार्डको रिजल्ट हेर्दा आफैलाई चिथुरौँ जस्तो लागेको थियो। कहीँ नभएको जात्रा विकास बोर्डले गरेर देखाइदियो। त्यो अवार्ड हेर्दा यस्तो लाग्थ्यो, संस्कृतमा एउटा उक्ति छ, यस्य कस्य तरोर्मूलम येन केनापि पेषितम यस्मै कस्मै प्रदातव्यम यद्वा तद्वा भविष्यति। अर्थात् जुनसुकै रुखको जरो लिनुहोस्, त्यसलाई जे पाए त्यहीसँग पिस्नुहोस् अनि यसमै कस्मै प्रदातव्यम, जसलाई पाए त्यसलाई बाँडिदिनुहोस्, यद्वा तद्वा भविष्यति, जो होगा देखा जाएगा। होइन त अध्यक्षज्यू? हो, यस्तै भयो विकास बोर्डको हकमा पनि। यो विकास बोर्ड भन्ने पनि नि बाँदरको हातमा नरिवल जस्तै भइदियो। न खानै सकिन्छ न फाल्नै सकिन्छ। खेलाउनेहरूले विकास बोर्डलाई यसरी खेलाइरहेका छन् कि जसरी बाँदरले नरिवल खेलाउँछ। जे होस्, उता केजीएफ भन्ने फिल्मको बक्स अफिस कलेक्सन हेर्दा पनि हाँस्ने कि रुने जस्तो लागेको थियो। अब हाँसौँ भने नेपाली फिल्म होइन, अब रौँ भने अब दर्शक त्यसरी ओर्लेका छन्, कसरी रुनु? चल्न पनि रातैभरि चल्यो। बिहान 8 बजेबाट सुरु भएको सो भोलिपल्ट बिहान 5 बजेसम्म पनि निरन्तर चले हुन्थ्यो। त्यो पनि हाउसफुलका साथ। पहिलो दिनको पहिलो सो नै मध्यरातको 1 बजेबाट सुरु भएको थियो। सायद यो पहिलो घटना हुनुपर्छ नेपाली सिनेमा हलको इतिहासमा। यसरी फिल्म चल्यो। फिल्म चल्नु राम्रो कुरा हो। कोरोना महामारीको मारमा परेका हाम्रा हल व्यवसायीहरूले कोरोना अवधिको घाटा लगभग रिकभर गरे होलान्। डिस्ट्रिब्युटरको त झन् के कुरा गर्नु, बोराका बोरा पैसा भरे होलान्। काश हाम्रा सिनेमाहरू पनि, भन्नुको मतलब नेपाली सिनेमाहरू पनि त्यसरी नै चलेको समाचार यसरी हामीले भन्न पाएको भए झन् कति आनन्द आउँथ्यो होला। विदेशी फिल्मले यसरी पैसा सोरेर लाँदा, त्यो पनि करोडौँमा लाँदा कता च्वास्स बिजनेस चाहिँ रहेछ। तर एउटा कुरा, केजीएफको कलेक्सन रिपोर्टले के प्रमाणित गरिदियो भने फिल्ममा यदि दम छ भने लगानी जतिसुकै किन नहोस्, यही नेपालबाटै पनि लगानी उठाउन सक्ने रहेछ। सँगै लागेको नेपाली फिल्म ए मेरो हजुर 4ले पनि सोचे जस्तो कमाई नगरे तापनि जुन भिड्ने आँट गर्यो नि, त्यो पनि केजीएफ जस्तो सिनेमासँग निर्माताको मुटुलाई भने मान्नै पर्ने हुन्छ। निर्माता निर्देशकले भिड्ने आँट मात्र गरेनन्, आफ्नो फिल्मलाई केजीएफसँग सँगसँगै टिकाइ पनि राखे। ए मेरो हजुर 4को सुरुको 34 मिनट चप गरेर त्यसमा 4 मिनट थपेर त्यो 4 मिनटको अवधिमा को अर्थात् कुकुरलाई इस्टाब्लिस गर्ने र आर्या अर्थात् सुहाना र प्रेम अर्थात् अनमोलको लभ बिल्डअपको सिनलाई इस्टाब्लिस गरेको भए ए मेरो हजुर 4 नेपाली चलचित्र क्षेत्रकै एउटा राम्रो प्रेम कथाको सिनेमा बन्न सक्ने थियो। तथापि यदि केजीएफसँग नभिडेको भए ए मेरो हजुर 4ले अहिले जे जति कलेक्सन गरेको छ नि त्यसमा 2 करोड प्लस हुने थियो। तर केही छैन धर्नाजी, परिस्थिति आफ्नो अनुकूल भएन भनेर गुनासो गर्दै हिँड्नुको साटो आफूलाई अझ मजबुत बनाउनेतिर लाग्नुहोस्। हेर्नुहोस्, जब हावा चल्छ नि त्यसले बल्ल तल्ल बल्दै गरेको दियोलाई निभाइदिन सक्छ भने पहिलेदेखि सल्किरहेको जङ्गलको आगोलाई भने झनै सल्काइदिन्छ। धन्न तपाईँको दियो निभेन, यसमै चित्त बुझाउनुहोस्। बाँकी नाफा घाटा भन्ने कुरा त जिन्दगीभरि चलिरहने कुरा हो। कहिले नाफा हुन्छ त कहिले घाटा, होइन त? यदि यो फिल्ममा तपाईँलाई घाटा लागेको भए
अर्को फिल्म बनाउँदै हुनुहुन्छ नि, के अरे नाम, भगवत गीता हो, त्यो फिल्म चाहिँ कन्फर्म नाफा हुने गरी बनाउनुहोस्। दर्शकहरूलाई जानकारी गराइहालौँ कि झरना थापाको निर्देशनमा भगवत गीता नामक अर्को चलचित्र बन्ने मात्रै भएको छैन, हिरोइनलाई लिएर टिजरको सुटिङ समेत गरिसकेको छ अस्ति जनकपुरमा, जानकी मन्दिरमा। हिरोको खोजी भने जारी छ। यदि तपाईँहरूमध्ये कोही सुहानाका लागि सुहाउने प्रतिभावान कलाकार हुनुहुन्छ भने र इच्छुक हुनुहुन्छ भने झरनाजीलाई तु सम्पर्क गर्ने हुन्छ, किनकि हिरो नयाँ राख्ने कुरा छ। जे होस्, यो हाम्रो ब्रेक टाइममा केही नायिकाहरू भने विवाह बन्धनमा बाँधिएछन्, खुसीको कुरा हो। तर विवाह जस्तो खुसीको कुरालाई लुकाउन खोजेको देख्दा चाहिँ त्यति मजा आएन। बेकारमा अरूले कुरा काट्ने मौका पाए। हेर्नुहोस् त, यसमा लेखेको कुरा मैले वाचन गरिदिएँ भने नि तपाईँहरू कन्फर्म प्रेस काउन्सिल पुग्नुहुन्छ। यहाँ गजबको कुरा चाहिँ के छ भने यही कुरा अरूले लेख्दा आपत्ति नहुने, तर यही कुरा मैले बोल्दा चाहिँ प्रेस काउन्सिललाई गुहारी हाल्नुपर्ने परम्परा नै बनिसकेको छ। जय होस्। फेरि आफैले सार्वजनिक गर्नु नै रहेछ अनि मिडियासँग चाहिँ के को पानी बारा बार्ने। आफ्नो फिल्म रिलिज हुने बेलामा पनि यसै गरी मिडियासँग पानी बाराबार गरे पो हिसाब किताब बराबर हुन्थ्यो त, होइन त? जे होस्, हाम्री दुई नायिकाले अन्ततः घरजम गरेका छन्। बाँकी यो रिपोर्टमा। अभिनेत्री द्वय केकी अधिकारी र वर्षा शिवाकोटी विवाह बन्धनमा बाँधिएका छन्। केकी अधिकारीले गत वैशाख 8 गते काठमाडौँको टोखा स्थित ग्रान्डी भिल्लामा बस्दै आएका रोहित तिवारीसँग विवाह गरेकी थिइन्। भनिन्छ केकी र रोहित केही समय यता प्रेम सम्बन्धमा थिए, यसर्थ यी दुवैको लभ म्यारिज हो। हाल अमेरिकाको भर्जिनियामा बस्दै आएका आशिष गेलालसँग वर्षाले एरेन्ज म्यारिज गरेकी हुन्। जबकि अधिकांशले वर्षाको पनि लभ म्यारिज भएको भनेर ठोक्वा गरेका थिए। भनिन्छ वर्षाका मामा माइजू जो अमेरिकामा बस्छन् उनीहरूले नै वर्षा र आशिषको भेट गराएका थिए रे। यसर्थ वर्षा र आशिषको मागी विवाह हो भन्दा फरक नपर्ला। आशिष अमेरिकाको एक बैंकमा जागिरे छन् रे। उनको काठमाडौँको विशालनगरमा आफ्नै घर समेत रहेको छ। विवाहपछि वर्षालाई आशिषले विशालनगरको आफ्नै घरमा भित्राएका थिए। यता केकीका श्रीमान रोहित भने हाम्रो बजार.com तथा फुड मारियोका सिइओ हुन्। फोर्ब्सले गरेको सर्वे अनुसार रोहित सन् 2020 मा एसियाबाट 30 वर्ष मुनिका युवा उद्यमीको सूचीमा समेत परेका थिए। रोहित यतिखेर 31 वर्षका भएका छन् भने उता वर्षाका पति आशिष पनि 30 वर्षको हाराहारीमा रहेको बताइन्छ। विकिपीडियाका अनुसार केकीको उमेर भने 36 वर्ष देखिन्छ। मेहेन्दी कार्यक्रममा खिचिएको केकी र रोहितको फोटोमा रोहितको कपाल फुलेको देखिएकाले होला धेरैले केकीले आफूभन्दा पाको उमेरको केटा बिहे गरेको भनी कमेन्ट गरेका थिए। जबकि विकिपीडियाको डाटालाई मान्ने हो भने रोहित भन्दा केकी 5 वर्षले जेठी छिन्। उता वर्षा भने श्रीमान भन्दा 1 वर्षले कान्छी रहेको बताइन्छ। यी दुवै हिरोइनहरूले आफ्नो विवाहको एक दिन अघि मेहेन्दी, हल्दी तथा संगीत कार्यक्रम राखेका थिए। जे होस्, यी दुवै अभिनेत्रीहरूले आफ्नो विवाहलाई गोप्य राख्ने प्रयास समेत गरेका थिए। त्यसैले होला दुवै अभिनेत्रीहरूले आफ्ना नजिकका साथीभाइहरूलाई समेत आफ्नो विवाहको सुइँको समेत दिएनन्। तथापि जति लुकाउन खोजे पनि अन्ततः एक कान दुई कान मैदान भइसाड्यो। यी दुईको विवाहको मिडियाहरूमा समाचारहरू आउन थालेपछि वर्षा र केकीले आफ्नो सामाजिक सञ्जाल मार्फत आफ्नो विवाहका फोटो तथा भिडियोहरू पोस्ट गरेका थिए। उनीहरूले सार्वजनिक गरेका फोटोहरू हेर्दा केकी भन्दा वर्षाले ज्यादा गहना लगाएको देखिन्छ। जे होस्, केकीको विवाह काठमाडौँको टोखा स्थित ग्रान्डी भिल्लामा सम्पन्न भएको थियो भने वर्षाको विवाह रानीवन स्थित रेसु भिल्लामा भएको थियो। यी दुवै हिरोइनहरूको विवाहमा आफ्ना परिवारका सीमित सदस्यहरू मात्र उपस्थित थिए भने चलचित्र क्षेत्रका आफ्ना चलचित्र कर्मीहरूलाई सुइँको समेत दिएका थिएनन्। तथापि केकीको विवाहमा उनको सबैभन्दा नजिककी पियारी साथी रिमा विश्वकर्मा र उनका नजिकका निर्देशक विशाल भण्डारी मात्र उपस्थित थिए भने उता
वर्षाको विवाहमा ट्विनी गर्ल अर्थात् मोडल प्रिज्मा प्रिन्सीको मात्र उपस्थिति रहेको देखिन्छ। भनिन्छ प्रिज्मा प्रिन्सी दुल्हा पक्षबाट जन्तीका रूपमा त्यहाँ पुगेका थिए। जे होस्, विवाहपछि वर्षाले पोखराको रूपाकोट रिसोर्टमा सिंगारिएको बेडको फोटो सार्वजनिक गर्दै हनीमुन मनाउन पोखरा पुगेको जानकारी आफैले गराएकी थिइन्। यता केकी भने विवाहको 11औं दिनको दिन साथी रिमा विश्वकर्माको साथमा अमेरिका उडेकी छन्। केकीलाई विदाई गर्न पति रोहित पनि एयरपोर्ट पुगेका थिए। एयरपोर्टमा छुटिने बेलामा नवदम्पतिको फोटो रिमाले खिचेकी थिइन्। उता वर्षाका श्रीमान आशिष पनि विवाहको केही दिनपछि अमेरिका उडेका छन्। हामीलाई प्राप्त जानकारी अनुसार अबको 2-3 महिना भित्रमा वर्षा पनि अमेरिका उड्ने तयारीमा छिन् रे। र अर्को पनि के सुन्नमा आएको छ भने वर्षाले सदाका लागि चलचित्र क्षेत्र छोड्न सक्ने समेत भएकी छिन् रे। वर्षा र केकीलाई हाम्रो पनि धेरै धेरै बधाई तथा सफल दाम्पत्य जीवनका लागि हार्दिक मङ्गलमय शुभकामना। जय होस्। यो साल अरू धेरै नायिकाहरूको पनि विवाह हुने योग परेको छ रे। हाम्रा आधिकारिक ज्योतिषीहरूले यस्तै जानकारी गराएका छन्। हामीलाई प्राप्त जानकारी अनुसार अभिनेत्री पूजा शर्मा आफ्ना प्रेमी युद्ध बानियासँग विवाह गर्दैछिन् भने अर्की अभिनेत्री निता ढुङ्गाना पनि आफ्नो प्रेमी ज्योतिषी हिरो हरिहर अधिकारीसँग विवाह गर्ने तयारीमा जुटेकी छन्। सम्भवतः यी दुई नायिकाको विवाह आउँदो असारमा हुनेछ। त्यसैगरी अर्की अभिनेत्री मलिना जोशी पनि दशैं लगत्तै विवाह गर्ने मुडमा देखिएकी छन्। हामीलाई प्राप्त जानकारी अनुसार असारमा पानी पर्ने भएकाले दशैं पछिको कुनै साइत खोजिरहेकी छिन् रे मलिना। सञ्चारकर्मी तथा फिटनेस ट्रेनर समेत रहेका प्रेमी सुशान्त प्रधानसँग विवाह गर्दैछिन् मलिना। यसैगरी नायिका सृष्टि श्रेष्ठ पनि यसै वर्ष विवाह बन्धनमा बाँधिने भएकी छन्। आफ्ना प्रेमी अभिनेता सौगात मल्लसँग धुमधामले विवाह गर्ने तयारीमा छिन् रे सृष्टि। यी सबै नायिकाहरूलाई हाम्रो अग्रिम शुभकामना छ। तर एउटा कुरा, केकी र वर्षाको जस्तो सुटुक्क बिहे चाहिँ नगर्नु होला। हेर्नुहोस्, विवाह भनेको उत्सव हो, त्यसलाई महोत्सव बनाउनुहोस् है त। अब अर्को प्रसङ्ग र सन्दर्भ जोड्दैछौँ अभिनेता पल शाहको। सबैलाई थाहा भएकै कुरा, अभिनेता पल शाह यतिखेर तनहुँको कारागारमा बन्दी जीवन बिताइरहेका छन्। जबदेखि नाबालिग गायिकाले बयान फेरिन् तबदेखि भने उनलाई भेट्न जानेहरूको सङ्ख्या फेरि वात्तै बढ्न थालेको छ। केही दिन अघिसम्म पल शाहलाई गाली गर्नेहरू समेत उनको समर्थनमा स्टाटस लेखिरहेका छन्। यतिखेर हाम्रो टिम पनि अस्ति पल शाहलाई भेट्न तनहुँ पुगेको थियो। पल पहिलेको भन्दा केही दुब्लाएको हो कि जस्तो देखिएता पनि कपाल काटेका कारण त्यस्तो देखिएको पलले हामीलाई बताए। जे होस्, नाबालिग गायिकाले बयान उल्टाएपछि पल चाँडै रिहा हुन सक्ने धेरैले अनुमान गरेका थिए। कतिले त आजकै दिन पल रिहा हुने भनेर समाचार समेत सम्प्रेषण गरिसकेका थिए। तर एउटै प्रकृतिको मुद्दा दुई फरक ठाउँमा दर्ता भएकाले दुवै मुद्दालाई एउटै बेन्चमा हेर्ने गरी लगाउ गरिएको जानकारी हामीले पाएका छौँ। अब यो मुद्दाको सुनवाई वैशाख 29 गते हुन्छ रे। तर 30 गते देशव्यापी रूपमा स्थानीय तहको निर्वाचन हुने भएकाले 29 गते नै निर्णय आउने कुरामा ढुक्क भइहाल्ने स्थिति पनि छैन। अब जे हुन्छ जेठको पहिलो सातामा हुनेछ। तथापि जेठको पहिलो सातामा पनि चुनावी रिजल्टको चहल पहल भइरहेको हुनाले जेठ 15 गते भित्रमा चाहिँ केही न केही रिजल्ट आउला, यही आशा गरौँ। अर्को कुरा, संयोग नै भनौँ, हामीभन्दा लगभग आधा घण्टा अघि गायक दुर्गेश थापा पनि श्रीमती र छोरासहित पललाई भेट्न तनहुँ कारागार पुगेका रहेछन्। हाम्रो टिमलाई देख्ने बित्तिकै बागलुङ हिँडेका दुर्गेश गेटमा रोकिए र हामीलाई कुरे। पललाई भेटेर हामी निस्कन साथ दुर्गेश पनि हामी सँगसँगै अघि लागे। दुर्गेशसँग पनि हाम्रो लामै भलाकुसारी भयो, जुन कुरा अनलाइन मिडियाहरूमा आइसकेको छ। त्यसैले त्यतातिर नलागौँ। कतातिर चाहिँ लागौँ भने चुनावतिर लागौँ। यतिखेर देश चुनावी रङमा रङ्गिएको छ। बच्चादेखि वृद्धसम्म सबैलाई यतिखेर चुनाव लागेको छ। कतिपय कलाकारहरू पनि मैदानमा उत्रिएका छन्। यस पटकको चुनावमा हाम्रा भन्दा पनि राम्रालाई छान्ने प्रयास भइरहेको हामीले अनुभव गरेका छौँ। यसैबीच अभिनेता भुवन केसी, अभिनेत्री श्वेता खड्का र कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्का नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाबाट टीका, माला र सदस्यता पत्र ग्रहण गर्दै यी तीनैजनाले नेपाली काङ्ग्रेस प्रवेश गरेका हुन्। त्यसो त अभिनेता भुवन केसी यसअघि अधिवक्ता स्वागत नेपालको उन्नत लोकतन्त्र पार्टीबाट काठमाडौँको मेयरमा उठ्ने कुरा थियो। किन हो कुन्नी भुवन हच्किए त्यो बेला र लगत्तै भुवनले राप्रपा प्रवेश गर्न लागेको कुराले पनि बजार तातेको थियो। तर अन्ततः भुवन काङ्ग्रेसी भएका छन्। यसअघि भुवन केसी एमालेमा आबद्ध थिए। अभिनेता निर शाहको सक्रियतामा यी तीनैजनाले पार्टी प्रवेश गरेका हुन् रे। जे होस्,
अब सुन्नमा चाहिँ के आएको छ भने अभिनेता भुवन केसीलाई चलचित्र विकास बोर्डको अध्यक्ष बनाउने शर्तमा नेपाली काङ्ग्रेस प्रवेश गराइएको हो रे। अब हो वा होइन उनी जानुन्। वर्तमान अध्यक्ष दयाराम दाहालको पदावधि यही जेठ 21 गते अर्थात् अबको 1 महिनामा सकिँदैछ। सम्भवतः यही सिनारियोलाई क्याल्कुलेट गरेरै होला भुवन केसी नेपाली काङ्ग्रेससँग नजिकेको प्रष्टै हुन्छ। भुवन केसीलाई चलचित्र विकास बोर्डको अध्यक्षका रूपमा स्वागत गर्न पाउँदा सबै चलचित्रकर्मी खुसी नै हुनेछन्। तर अघि हामीले भने जस्तो चलचित्र विकास बोर्ड बाँदरको हातमा नरिवल जस्तो चाहिँ नबनोस्। भुवन केसीले त्यो नरिवल फुटाउन सकुन्, हाम्रो पनि शुभकामना छ। हेर्नुहोस्, कुनै पनि मान्छे असाधारण भने हुँदैन। सबै मान्छे तपाईँ हामी जस्तै हुन्, तर सही समयमा सही निर्णय लिने मान्छे भने असाधारण बनिदिन्छन्। एउटा कला हो। यदि भुवन केसी विकास बोर्डको अध्यक्ष बने भने उनको यो कलालाई मान्नै पर्ने हुन्छ। रह्यो श्वेता र रविन्द्रको कुरा। रविन्द्र खड्का पनौती नगरपालिकाको मेयरमा उठ्ने कुरा थियो, तर एमाले टेरपुच्छर नलगाएपछि त्यही रन्कोमा रविन्द्र खड्का कम्युनिस्टबाट काङ्ग्रेसी बनेका छन्। त्यसो त रविन्द्र राजावादी कलाकारमा गरिन्छन् भनिन्छ। रविन्द्र खड्कालाई सांस्कृतिक संस्थानमा र श्वेता खड्कालाई पर्यटन बोर्डमा नियुक्ति दिने शर्तमा यी दुवै काङ्ग्रेसी बनेका हुन् रे। जय नेपाल। अब फ्राइडे रिलिजको कुरा। लामो समयदेखि रिलिजको पर्खाइमा रहेको चलचित्र लक्का जवान भोलि अर्थात् 23 गते शुक्रबारदेखि देशव्यापी रूपमा प्रदर्शनमा आउने भएको छ। कमेडी जनरामा बनेको लक्का जवानलाई कमेडी कलाकार शिवहरि पौडेलले निर्देशन गरेका छन्। बाँकी यो रिपोर्टमा। कलाकारहरूको चलचित्र निर्देशन र निर्माणतर्फ मोह बढ्दो छ। अभिनयको अनुभवलाई सर्टिफिकेट मानेर निर्देशनमा होमिनीहरूमा हास्य कलाकार शिवहरि पौडेल पनि थपिएका छन्। करिब 15 वर्ष जिरे खोर्सानीको निर्देशन गरेको अनुभवको आधारमा उनले पहिलो पटक चलचित्र लक्का जवानको निर्देशन गरेका छन्। कोरोना महामारी भन्दा अगाडि नै छायाङ्कन भएको यो चलचित्र भने प्रदर्शनका लागि तयारी अवस्थामा छ। आउँदो वैशाख 23 गतेलाई प्रदर्शन मिति घोषणा गर्दै यसै साता राजधानीमा एक कार्यक्रमका बीच चलचित्रको टेलर सार्वजनिक गरियो। टेलरमा कमेडीलाई प्राथमिकता दिएको छ भने तन्नेरी र पाका पुस्ताबीचको कथालाई व्यक्त गरिएको छ। टेलर हेर्दा चलचित्रले कमेडी रुचाउने दर्शकलाई आकर्षित गर्न सक्ने देखिन्छ। टेलर सार्वजनिक कार्यक्रममा कलाकार तथा निर्देशक शिवहरि पौडेलले चलचित्र राम्रो बनेको छ वा छैन भन्ने छुट्याउने जिम्मा दर्शकलाई छाडेको बताए। तर उनले चलचित्रमा अभिनय गर्ने सम्पूर्ण कलाकारले कथाको भाव अनुसार जीवन्त अभिनय गरेको दावी गरेका छन्। सबैजनाले जीवन्त अभिनय गर्नुभएको छ। आफ्नो तर्फबाट गर्नुपर्ने सम्पूर्ण कामहरू गर्नुभएको छ। चित्त बुझ्दो काम गर्नुभएको छ। मैले आफैले लेखेर आफैले निर्देशन गरेको चलचित्र भएको हुनाले, किनकि मैले लेखेको भाव उहाँहरूले बुझेर त्यो लेखाइ अनुसार नै त्यो मर्म बुझेरै अभिनय गरिदिनु भएको छ। त्यसको लागि म सम्पूर्ण आदरणीय कलाकार महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चलचित्र निर्देशन गर्ने आफ्नो जीवनको ठूलो धोका पूरा भएकोमा खुसी व्यक्त गर्दै शिवहरि पौडेलले अन्य चलचित्रमा अभिनय गर्न जाँदा आफूले निर्देशकदेखि प्राविधिक पक्षसम्म गम्भीरताका साथ हेर्ने गरेको पनि स्मरण गरे। एउटै धोको जीवनमा ठूलो पर्दाको चलचित्रमा लेखन र निर्देशन गर्ने धोको थियो। त्यसले गर्दाखेरि पनि म फिल्ममा खेल्न मात्रै जाँदैन थिएँ। जसको फिल्ममा अनुबन्धित भएर फिल्म खेल्न जान्थे, म डाइरेक्सन पक्ष पनि हेर्थेँ, प्राविधिक पक्ष पनि हेर्थेँ, किनकि यसो अनुभव बटुल्नलाई मैले धेरै कुराहरू याद गरिरहेको हुन्थेँ। जिरी खोर्सानी बन्द भएपछि शिवहरि पौडेलले दीपक राजगिरी र दीपाश्री निरोलाको टिमबाट निर्माण भएका चलचित्रमा अभिनय गर्दै आएका थिए। तर उनले आफ्नो पहिलो निर्देशकीय चलचित्रमा भने दीपक दिपासँग सहकार्य गरेनन्, जसले गर्दा दीपक दिपाको सम्भवबाट शिवहरि पौडेल अलग भएको चर्चा चलिरहेको छ। लक्का जवानको टेलर रिलिज कार्यक्रममा उनले यो कुराको पनि खण्डन गर्न भ्याए। कतिको भ्रम छ, कतिजनाले मलाई प्रश्न पनि गर्नुभएको छ, तपाईँ छक्का गुरुबाट छुट्नु भएको हो? होइन, हामी कहिले छुट्दैनौँ। त्यो छुट्ने भन्ने त शब्दै आउँदैन। कहिले काहीँ कामको दौरानमा, जस्तो कि 6 माया छपकेमा हाम्रो रोल थिएन, त्यो बेलामा के गर्ने त भन्दा एउटा चलचित्र निर्माण गरिहालौँ नि त, त्यही मौकामा ठ्याक्क गरिहालौँ नि त। तर जहिले त्यो सुटिङ भइरहेको हुन्छ, दीपक भाइको त मेरो धेरै जस्तो बढीमा ग्याप भयो भने एक दिन बिराई, नत्र दैनिक जस्तो बेलुकाखेरि हाम्रो गफ हुँदै आउँथ्यो। अहिले पनि त्यो क्रम छ। त्यस्तै चलचित्रका निर्माता तथा कलाकार किरण केसीले लक्का जवान परिवारका सबै सदस्यले एकसाथ बसेर हेर्न मिल्ने बनेको र दर्शकलाई निराश नबनाउने दावी गरेका छन्। यो विभिन्न विषयवस्तु सपरिवार, एउटा तरुणी छोरी बाउ, एउटा तरुणी बुहारी र ससुरो र एउटा नाति नातिनाहरूसँग बसेर हिँड्ने एउटा पारिवारिक फिल्म छ। धेरै ठुलो आशा नगर्नुहोस्,
तर निराशा पनि तपाईँहरू हुनुहुन्न। चलचित्रलाई शुभकामना दिन टेलर सार्वजनिक कार्यक्रममा दिपाश्री निरौला, जितु नेपाल, निर्मल शर्मा, मनोज गजुरेल लगायतको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्ने क्रममा निर्देशक तथा कलाकार दिपाश्री निरौलाले शिवहरि पौडेलप्रति आफूलाई पूरा विश्वास रहेकाले चलचित्र राम्रो बनेको हुनुपर्नेमा आफ्नो विश्वास रहेको बताइन्। साथै दिपाश्रीले नेपाली चलचित्र भनेर माया गर्ने भन्दा पनि राम्रो चलचित्रलाई माया गर्नुपर्ने धारणा राखेकी छन्। मलाई एउटा के आशा लागेको छ भने अब यो कमेडी चलचित्र एउटा हास्य प्रधान चलचित्र भन्न रुचाउँछु, कमेडी भन्दा पनि हास्य प्रधान चलचित्रले चाहिँ सबैको मनमा दिमागमा एकदम धेरै खुसियाली छाओस्, हाँस्न पाइयोस् धेरै र सार्थक रहेर हाँस्न पाइयोस्। र अर्को कुरा चाहिँ दाईको र ध्रुव दाई अनुसया भाउजू आज उपस्थित हुनुहुन्न र उहाँहरूलाई पनि सम्झिन चाहन्छु। उहाँहरूले धेरै नै त्यत्रो धेरै त्यहाँ मेहनत गरेको पैसा यहाँ ल्याएर उहाँहरूले निर्माण गर्नुभएको छ नेपाली चलचित्र, र नेपाली चलचित्रलाई माया गरौँ। म भन्दिनँ, राम्रो नेपाली चलचित्रलाई माया गरौँ, म यो पनि हजुरहरूलाई भन्न चाहन्छु। त्यस्तै कलाकार जितु नेपालले राम्रो चलचित्रलाई दर्शकले सधैँ साथ दिने बताउँदै लक्का जवान राम्रो बनेकोमा आफू आशावादी रहेको बताए। जितुले किरण केसी र शिवहरि पौडेलसँग जिरे खोर्सानीमा गरेको सहकार्य र काम गर्ने क्रममा बिताएको दिनको पनि स्मरण गरे। 11 वर्ष 545-46 एपिसोड जिरे खोर्सानीसँगै गर्दाखेरिको सामिप्यता म कुनै शब्दमा वर्णन गर्न सक्दिनँ। शिवहरि दाई त मेरो दाई नै हो, किरण दाई मेरो दाई नै हो। हामी 3 भाइ कहाँ पुगेका छैनौँ, के गरेका छैनौँ, कति रमाइलो गरेका छैनौँ। एउटै कोठामा सुत्थ्यौँ, 2टा कोठा आयोजकले दिनुहुन्थ्यो, तर हामी एउटा कोठा खाली राखेर म ओछ्यान ल्याएर तल अथवा माथि सुत्थेँ। 4 बजी उठिदेखिको हाँसी पनि गरेका छौँ। बाटोमा हिँड्दै टायर पड्केर टायर नै कता हराइसकेको छ गाडीको, त्यो पनि थाहा छैन, त्यसरी नै हिँडेका छौँ। मलाई आशा छ, मैले शिवहरि दाईलाई दिनैदेखि मनैदेखि चिनेको छु, शिवहरि दाईको ट्यालेन्टलाई बुझेको छु। शिवहरि दाईको क्याप्टेनसिपमा लेखनमा यो चलचित्रले दर्शकलाई बाँध्नेछ, यो चलचित्रलाई दर्शकले सेयर गर्नेछन्, कसैले सेयर गर्ने छैन भन्ने मैले विश्वास लिएको छु। चलचित्र एकदम राम्रो होस्। चलचित्रमा मदन कृष्ण श्रेष्ठ, किरण केसी, सरोज खनाल, सुशील पोखरेल, शिवहरि पौडेल, दिलीप रायमाझी, प्रियंका कार्की, सलन बस्नेत, वर्षा शिवाकोटी, सुरेन्द्र केसी, स्वर्गीय जयनन्द लामा, अन्जु महर्जन, अनसुया श्रेष्ठ, नरेन्द्र कंसाकार लगायतका कलाकारको अभिनय रहेको छ। अब लाइफ इन एले को कुरा, विशेष गरी नेपालबाट पढ्न जाने वा कामको खोजीमा अमेरिका जान चाहने नेपालीहरूको संख्या दिन प्रतिदिन बढ्दो नै छ। अमेरिका जाँदा वा त्यहाँ रहँदा नेपालीहरूले भोग्ने गरेका दुःख सुखका कथालाई मूल विषयवस्तु बनाई निर्माण गरिएको चलचित्र हो लाइफ इन एले। चलचित्र लाइफ इन एले यही जेठ 6 गतेदेखि देशव्यापी रूपमा प्रदर्शनमा आउने भएको छ। बाँकी सुशील बरालीको यो रिपोर्टमा। नेपाल र विशेष गरी अमेरिकामा छायाङ्कन भएको चलचित्र लाइफ इन एले को अमेरिकाको विभिन्न शहरमा लगातार रूपमा प्रिमियर भइरहेको छ। अमेरिकामा भएको प्रिमियरबाट लगानी सुरक्षित गरिसकेको चलचित्रको फेरि अमेरिकाको अन्य 3 राज्यमा प्रिमियर भएको छ। मार्च 13 मा डेलास टेक्सासमा, मार्च 27 मा बाल्टिमोर मेरील्यान्डमा र अप्रिल 2 मा डेभनपोर्ट लोवामा चलचित्रको प्रिमियर सम्पन्न भएको हो। यी 3 ठाउँमा भएको प्रिमियरमा अमेरिकामा बसोबास गर्दै आएका नेपाली कलाकारहरू राजवल्लभ कोइराला, अरुणिमा लम्साल, पूजा चन्द, प्रेमराजा महत लगायतको पनि उपस्थिति रहेको थियो। तीनवटै ठाउँमा चलचित्र हेर्नका लागि दर्शकहरू भरिभराउ थिए। चलचित्र हेरेका दर्शकहरूले कथावस्तु, कलाकारको अभिनय, छायाङ्कन पक्षलाई रुचाएका छन्। अमेरिका बसाइको क्रममा भोगेको कुरालाई पर्दामा हेर्न पाउँदा अमेरिकीवासी नेपालीले खुसी व्यक्त गरेका थिए। चलचित्र लाइफ इन एलेको अहिलेसम्म अमेरिकामा 9वटा सो भइसकेको निर्माता व्यास विशुले रजत पटलाई जानकारी दिएका छन्। चलचित्रको न्युयोर्क, भर्जिनिया, डेलावेयर, पेन्सिल्भेनिया लगायतका राज्यमा पनि जुन र जुलाईमा प्रिमियर हुने निर्देशक सूर्य एन श्रेष्ठले जानकारी दिएका छन्। चलचित्रमा नेपालबाट अमेरिका जाने नेपालीले गर्नुपर्ने संघर्ष र सफलताको कथालाई उठान गरिएको बताइएको छ। नेपालमा भने लाइफ इन एलेलाई जेठ 6 गतेबाट प्रदर्शन गरिँदैछ। चलचित्रको प्रदर्शनको तारतम्य मिलाउनका लागि चलचित्रका नायक तथा निर्माता व्यास विशु बिहिबार अमेरिकाबाट नेपाल आएका छन्। पेसाले इन्जिनियर रहेका व्यासले यही चलचित्रबाट अभिनय र निर्माणमा डेब्यू समेत गरेका हुन्। चलचित्रमा व्यास विशुका अलावा अकेशा बिष्ट, शिल्पा मास्के, गौरव पहाडी, बुद्धि तामाङ, प्रकाश घिमिरे, लोकेन्द्र लेखकका साथै अमेरिकामा बसोबास गर्ने जारेड बिलप्स, साम भुजेल, जयेन्द्र चिलवाल लगायतको पनि अभिनय रहेको छ। चलचित्रमा एलिस कार्की र प्रतीक पौडेलको संगीत र प्रताप दास र कविता श्रेष्ठको स्वर रहेको छ। ब्यास इन्टरटेनमेन्टको प्रस्तुति रहेको चलचित्र लाइफ इन एलेको कार्यकारी निर्मातामा संसार सुवेदी रहेका छन् भने अमेरिकाका लागि राजेन्द्र ठकुराथी निर्माताका रूपमा रहेका छन्।
चलचित्र लाइफ इन एले जुन डेटमा लाग्दैछ नि सोही डेटमा अर्को पनि एउटा नेपाली चलचित्र लाग्दैछ। चलचित्र हो सम्झना बिर्सना। चलचित्र लाइफ इन एले सँगै जेठ 6 गतेबाट अर्को एउटा नयाँ चलचित्र पनि प्रदर्शनमा आउने भएको छ। चलचित्रको नाम हो सम्झना बिर्सना। चलचित्र सम्झना बिर्सनालाई निमेश प्रधानले निर्देशन गरेका हुन्। दार्जिलिङ, सिक्किम र नेपालको जीवन पद्धतिको प्रेम कथामा आधारित भएर निर्माण गरिएको चलचित्रलाई आदित्य प्रधान र रेबिका प्रधानले निर्माण गरेका हुन्। चलचित्रमा आकाश श्रेष्ठ र पूजा शर्माको मुख्य भूमिका रहेको छ। आकाश र पूजाका अलावा चलचित्रमा छुल्डिम गुरुङले पनि अभिनय गरेकी छन्। छुल्डिम सँगसँगै सुनिल थापा, शिशिर राणा लगायतका कलाकारको पनि चलचित्रमा अभिनय रहेको छ। कलाकार शिशिर राणा र निमेश प्रधानको पटकथा एवं संवाद रहेको चलचित्र कोरोना महामारी हुनु अघि छायाङ्कन गरिएको हो। चलचित्रको सिलगढी, दार्जिलिङ, सिक्किम लगायतका स्थानमा छायाङ्कन गरिएको हो। चलचित्रका छायाकार शिव ढकाल हुन् भने तारा थापा किम्बेले सम्पादन गरेको चलचित्रका कोरियोग्राफर कमल राई हुन्। आगामी जेठ 6 गतेबाट नेपालभर प्रदर्शन गर्नका लागि यस चलचित्रको वितरक कम्पनी आरआर फिल्म्स यतिखेर कम्बर कसेर लागि परेको छ। चलचित्रको एउटा गीत र ट्रेलर सार्वजनिक भएको छ। हवस् त, आजलाई यति नै। हेर्नुहोस्, जिन्दगीमा यदि खुसी रहन चाहनुहुन्छ, सुखी रहन चाहनुहुन्छ भने सबैभन्दा पहिला त्यसलाई भुलिदिनुहोस् जसले तपाईँलाई भुलिसकेको छ। जय होस्।